हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनु भएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। नेपालको राजनीतिमा अहिले जुन प्रकारका घटनाहरू र गतिविधिहरू देखिएका छन्, यसका पछाडिका अदृश्य पाटाहरू के रहेका छन्, यसका पछाडिका उद्देश्यहरू र समीकरणहरू के रहेका छन्, यति बेला नेपालको राजनीतिलाई कुन बाटोतर्फ लान खोजिएको छ, पछिल्लो केही दिन यता विकसित नेपालको राजनीतिक घटनाक्रमको विषयमा, नेपाल र विश्व भू राजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व, राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहालसँग कुराकानी गर्दैछु। स्वागत छ दाइ हजुरलाई। हजुर, धन्यवाद। यति बेला देशको राजनीतिमा नक्कली भुटानी शरणार्थी प्रकरण र संसदभित्र भइरहेको गतिविधिलाई कसरी हेर्न सकिन्छ, यसको सङ्केत के हो वास्तवमा? यसलाई दुईटा पाटोबाट बुझ्छु मैले। पहिलो कुरा त यो जो व्यवस्था र यसलाई बोकेर आउने जुन तत्त्वहरू र यसलाई बोकाउनेहरू अन्तर्राष्ट्रिय शक्तिहरू हुन्। नेपालको भू राजनीतिमा यिनको पतनको एउटा उत्कर्ष सुरु भएको छ हैन। जुन जालसाजीहरू भए नेपालमा, जुन कृत्रिमताहरू, अर्काका मुद्दाहरू जो लादिए, त्यो जो टक्रायो यहाँको नेपालको चाहिँ तपाईँको परिवेशमा, त्यसले एउटा सङ्कट बिस्तारै बिस्तारै यिनीहरूभित्र बढ्दै गएको छ भनेर मैले धेरै पहिले भनेको थिएँ। र तपाईँसँगै मैले के पनि भनेको थिएँ भन्छ भने यो चरण यिनीहरूको पतनको एउटा अन्तिम चरण हो र मलाई लाग्छ सायद यसपछि यिनीहरू खेल खेल्ने अर्को चाहिँ तपाईँको उपाय निस्कन अब सम्भव छैन। दोस्रो पाटो के हो भन्छ भने, यसको अर्को दोस्रो पाटो के हो भन्छ भने, जुन सङ्कट यिनीहरूको कित्ताभित्र सुरु भयो हैन, त्यो सङ्कटलाई टार्नको निम्ति एउटा नयाँ खालको ध्रुवीकरणको खोजीमा यिनीहरू पहिलेदेखि लागेका थिए। यो कुरो मैले बारम्बार दोहोऱ्याएको छु। जस्तो संविधान जारी भइसकेपछि विशेष गरिकन धेरै खालका प्रयोगहरू भए हैन। जस्तो उनले त बुझ्या हुन्छ नि त, जस्तो यो कृत्रिमता हो, यो चाहिँ हामीले लादिरहेका छौँ, हाम्रो स्वार्थको निम्ति भइरहेको छ, यो सहज ढङ्गले अगाडि जाँदैन, यो त उनले त बुझ्छन्। त्यसैले भोलि आउने अवरोधहरू जो हुन्छन्, यसलाई कसरी छेचोल्ने भनेर उनले धेरै विकल्प प्रयोग गरे, कुनै पनि काम लागेन। जस्तो नम्बर 1, संविधान जारी भइसकेपछि बाबुरामलाई माओवादीबाट निकालेर नयाँ शक्तिको एउटा चाहिँ नाटक मञ्चन गर्न खोजे, त्यो काम लागेन। नम्बर 2, त्यसपछि चाहिँ तपाईँको यिनै भएका दलहरूभित्र टुटफुट जुटाउने र फुटाउने प्रक्रिया सुरु भयो। जस्तो मधेसवादी नामका गिरोहहरू सबै फुटे, एक चरण फुटे, त्यसपछि चाहिँ माओवादी फुट्यो, अनि त्यसपछि तपाईँको एमाले पनि फुट्यो, आदि इत्यादि। अब त्यो पनि प्रभावकारी भएन। प्रभावकारी भन्नुको मतलब यिनले जुन मिसनमा यिनलाई लग्न खोजिरहेको थिए त्यो मिसनमा अगाडि बढेन। अनि तेस्रो प्रयोग अलिकति गर्न खोजिए, त्यो अगाडि बढ्दै बढेन। त्यो कहाँ भयो भन्छ भने, सबै प्रयास असफल भइसकेपछि यो 12 बुँदे समझदारी गर्ने जति पनि घटक छन्, यिनी अब एक ठाउँमा आउनुपर्ने बेला भयो हैन, नत्र यो उपलब्धि जोगिन्न भनेर प्रचण्डले बारम्बार भने। शेरबहादुर देउवाले पनि भने, त्यो कोसिस भयो र त्यही कोसिस अन्तर्गत नै अहिलेको गठबन्धन बनेको छ। जस्तो अहिलेको गठबन्धन केपी ओलीलाई साइड राखेर जो बन्यो नि, त्यो चाहिँ हिजो 12 बुँदे गर्ने माधव नेपाल, प्रचण्ड बाबुराम र चाहिँ काङ्ग्रेसकै गठबन्धन हो हैन। यो पनि चाहिँ चल्ने स्थिति थिएन। किन भन्छ भने 62 सालमा 12 बुँदे समझदारी गर्दाखेरि जुन परिवेश थियो हैन, नेपालको आन्तरिक परिवेश र नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन, त्यो त छैन अहिले। त्यो त धेरै उथलपुथल भइसक्यो। त्यसकारणले त्यो 12 बुँदे गठबन्धनले काम गर्ने खालको वातावरण पनि नेपालमा छैन। र यो अन्तिम चिज अहिले के हो भन्छ भने, मैले बारम्बार भन्छु नि, मैले नेपालको भू राजनीतिलाई विश्वको भू राजनीतिबाट अलग गरेर हेर्ने गल्ती गर्नु हुँदैन, बुझिँदैन, केही पनि बुझिँदैन। किन नेपालको सङ्कट त्यसैको उत्पत्ति हो, बाई प्रोडक्ट हो। त्यसकारणले नेपाल बुझ्ने हो भने दुनियाँ कसरी अगाडि बढिरहेछ र त्यसमा पनि विशेष गरिकन नेपालको सङ्कट सिर्जना गर्ने जो साम्राज्यवादी शक्तिहरू छन्, उनीहरूको चाहिँ तपाईँको विकास प्रक्रिया कसरी अगाडि गइरहेछ त्यो नहेरिकन हामी नेपाल कसरी जाला भन्ने अनुमान गर्ने एकदमै गाह्रो हुन्छ। अहिले यो के हो भन्छ भने, जस्तो युक्रेन द्वन्द्वपछि जुन परिस्थिति आजका दिनसम्म हामीले देख्यौँ, यसबारेमा धेरै छलफल पनि गरिरहेका छौँ। अहिले अमेरिकनहरू अत्यन्तै ठुलो सङ्कटमा छन्, अत्यन्तै ठुलो, र उनीहरूले विश्वको परिस्थिति यही रूपमा चाहिँ तपाईँको सही राख्न अरू 6 महिना पनि मुस्किल छ अब
हैन। एउटा त जस्तो उनका प्रतिस्पर्धी देशहरूसँगको अमेरिकाको हुँदै गएको पराजय, जस्तो युक्रेन द्वन्द्व भयो, ताइवान तपाईँको मुद्दा भयो हैन, तपाईँको इरानको मुद्दा भयो, सबैतिर उनको असफलता छ। ल्याटिन अमेरिका गुम्यो, अफ्रिका गुम्यो, एसिया गुम्यो। अब रुससँगको द्वन्द्वमा चाहिँ तपाईँको त्यो नेटो र युका केही देशबाहेक कसैले पनि साथ दिएन दुनियाँभरि। बरु उल्टो चाहिँ तपाईँको अरू उनले नचाहेका मुद्दाहरू स्थापित हुँदै गए, जस्तो बहुध्रुवीयता, आफ्नै खालको विश्व व्यवस्थाका कुराहरू भए, जस्तो साउथ साउथ सोलिड्यारिटी, दक्षिण अथवा विकासोन्मुख र अल्पविकसित देशहरू चाहिँ मिलेर जानुपर्छ भन्ने नाराहरू आए आदि इत्यादि। यसले गर्दाखेरि उनीहरूलाई के चाहिएको छ भन्छ भने नेपाल जस्तो ठाउँ जहाँ उनीहरूलाई चाहिँ तपाईँको यहाँ एउटा अपराध र आतंक फैलाउन अन्यत्रको तुलनामा बढी सजिलो छ। किन सजिलो छ भन्छ भने यहाँका दलाल अपराधीहरू पेशेवर देशद्रोही भएको हुनाले, जिम्मेवार भन्ने दल नै नभएको हुनाले त्यो काम गर्न सजिलो छ। त्यसकारणले नेपालको भू राजनीतिलाई, विश्वको जो भू राजनीति अगाडि बढिरहेछ नि, त्यो चाहिँ एकदमै अब कन्ट्रोलै गर्न नसक्ने अवस्थामा पुग्नुभन्दा अगाडि नै नेपाललाई गिजोलेर कसरी आफ्नो चाहिँ वर्चस्व अथवा आफ्नो डोमिनेसन अमेरिकनहरूको त्यसलाई चाहिँ थामिराख्ने भन्ने उनीहरूमा छटपटी छ। त्यसैको चाहिँ दबाब हो यो अहिले जो हामी देखिरहेछौँ नि, त्यसैको दबाब हो मैले बुझेको। अब त्यो उनीहरूको खेल के हुन्छ भन्छ भने जस्तो मैले यो चाहिँ अहिले घटनामा स्पेसली अमेरिकनहरूको हात देख्छु, त्यसमा केही युरोपियन देश पनि होलान् समर्थनमा। अब यो के हो, यसका 3टा टार्गेट देख्छु मैले। एउटा टार्गेट के हो भन्छ भने कुनै पनि गठबन्धनबाट उनले जो प्रयोग गरे, एमाले र माओवादी पनि जोडाए, त्यहाँसम्म हुँदाखेरि पनि भएन र उनले एउटा यस्तो समीकरण बनाउन खोजिरहेछन् जसले घोडा जस्तो, टट्टु घोडा जस्तो चाहिँ तपाईँको एखोरो रूपमा चाहिँ उनको भारी बोकेर दौड्योस्, उसलाई बोकेर दौड्योस्। त्यो समीकरण बाहेक नेपालको भू राजनीतिमा अमेरिकनहरूको अब कुनै पनि काम हुँदैन। अब त्यसको निम्ति नयाँ समीकरण चाहिएको छ। अब समीकरण कस्तो चाहिएको छ, जस्तो हामीले अभिव्यक्तिमा देखिरहेछौँ, त्यसको निम्ति पहिले अराजकता फैलाउनु पर्यो। अब हैन, यहाँ अराजकता र अस्थिरता फैलाउनु पर्यो। जस्तो अहिले भुटानी केस आयो नि, भुटानी केसमा जस्तो टोपबहादुर बादल, अब उनका छोराछोरीका नामहरू आए, त्यति मात्र आएन। जस्तो बालकृष्ण खानको नाम आयो, उनकी श्रीमतीको आयो, शेखर कोइरालाको नाम आयो, आरजुको नाम आयो। भनिसकेपछि जस्तो अब त यिनीहरू कहाँ पुग्यो भन्छ भने टोपबहादुरलाई पक्रेर मात्रै त पुग्दैन। अब त बालकृष्ण खानलाई पनि पक्राउनु पर्यो, आरजु राणालाई पनि पक्राउनु पर्यो। उनलाई पक्र्ने बित्तिकै सरकार त गयो। त्यसकारणले यसको एउटा चाहिँ मकसद सरकार ढाल्ने हो हैन, यो सरकार ढाल्ने। अब ढालेर गर्ने के त हैन, त्यसको पाटो पनि उनीहरू क्लियर छन्। क्लियर कहाँ छन् भन्छ भने जस्तो घन्टीबाट समर्थन फिर्ता लिन लगाए हैन। घन्टी त एउटा छुट्टै पार्टी भयो हैन, त्यसलाई सामान्य रूपमा लेला मान्छेले। जस्तो गगन थापाले अहिले पछिल्लो कालमा अलिकति काङ्ग्रेसबाट विद्रोह नै गर्नुपर्छ अब भन्ने खालको चाहिँ आवाज निकालिरहेछन् हैन। भुटानी केसपछि हैन, विरोध त पहिलेदेखि हुँदै आएको, तर अहिले आएर शेखर कोइराला ग्याङ र शेरबहादुरको दुवै ग्याङलाई चुनौती दिएर उनले आवश्यक परि विद्रोह पनि गर्नुपर्छ भन्ने खालको आवाज पनि उठालिरहेछन् हैन। यसले के सङ्केत गर्छ भन्छ भने काङ्ग्रेस फुट्ने दिशातिर जाँदैछ। यो मैले धेरै पहिले भनेको थिएँ हैन, सबै प्रयोग भयो, फुटाउने सबै प्रयोग भयो, काङ्ग्रेस बाँकी छ र अन्तिममा काङ्ग्रेस पनि फुटाइन्छ। यो मैले धेरै पहिले भनेको थिएँ। त्यो दिशातिर काङ्ग्रेस गयो र यसरी उनले के गरिरहेछन् भन्छ भने काङ्ग्रेसभित्रको गगन विश्वप्रकाशको ग्याङ भयो हैन, बाहिरतिर तपाईँको घन्टी भयो, अब भोलि त्यसमा सिके राव जोडिन्छ हैन, रेशम चौधरीको जोडिन्छ। मैले कस्तो ग्याङ भन्छ भने जस्तो अहिले उनले जेलेन्स्कीलाई प्रयोग गरिरहेछन् युक्रेनमा, त्यसै गरी चाहिँ आफ्नो भू राजनीतिक एजेन्डाहरू अगाडि बढाउने एउटा समीकरण खोजिरहेछन्। नम्बर 1, त्यसको निम्ति अब अराजकता फैलाउने र यथाशक्य मध्यावधि चुनावमा लैजाने हैन। किन उनले के अहिलेको ट्रेन्ड मान्छेहरूको के देखाएका छन् भन्छ भने यति बेला मध्यावधि चुनाव गराउन सकियो भने उनले जो मान्छेलाई अगाडि बढाउन खोजिरहेछन् नि त्यसको पक्षमा मत आउँछ भन्नेमा उनीहरू विश्वस्त छन् हैन। यहाँका मान्छेहरूको मनोवृत्ति त्यो ढङ्गको देखिएको छ। नम्बर 1। दोस्रो यसको कारण के हो भन्छ भने मैले त्यसलाई रिप्लेसमेन्टको एउटा रणनीति भन्छु हैन, विस्थापन गर्ने रणनीति। जस्तो उनले हामीले विश्वका घटनाहरू एकचोटि हेरौँ नेपाल बुझ्नुको निम्ति। अब जस्तो उनले कुनै पात्रहरू खडा गर्छन् कुनै मिसनमा
हैन। त्यसको त लिमिटेसन हुन्छ, जस्तो त्यसको आकर्षणको, त्यसको व्यक्तित्वको, त्यसको क्षमताको सबै लिमिटेसन हुन्छ सीमा, हैन। त्यो सीमा समाप्त भयो भने त्यसलाई उनीहरूले सिद्ध्याइदिन्छन्। किन सिद्ध्याउँछन् भन्छ भने जो उनले त्यसका पछाडि अर्को बनाइरहेको हुन्छ नि नयाँ, त्यसलाई त ठाउँ त दिनु पर्यो, हैन। स्पेस त खाली गर्नु पर्यो, हैन। जस्तो सद्दामलाई उठाए मारे, बिन लादेनलाई उठाए सोभियत सङ्घका विरुद्धमा, पछि मारे। किन बिन लादेनको ठाउँ त अब चाहिँ पछाडि आइएसआई यस्ता संस्थाले लिइसकेका थिए, अरू विकल्प उसले खडा गरिसकेका थियो। जस्तो सद्दामको विकल्पमा खडा गरिसकेका थियो, हैन। जस्तो कर्नेल कद्दाफीलाई मारे प्रयोग गरेर उनको विकल्प तयार भइसकेका थियो, हैन। जस्तो होस्नी मुबारक र इजिप्टमा त्यत्रो चाहिँ तपाईँको नजिक रहेको व्यक्तिलाई अन्तिममा धोका दियो, किन होस्नी मुबारकभन्दा वफादार अरू तयार भइसकेका थिए। यहाँ घटना त्यही हो। जस्तो शेरबहादुर प्रचण्ड, बाबुराम माधव नेपाल, केपी आदि इत्यादि नाम लिनुहोस्। अब यिनीहरू कुहिएका, गनाएका, सडेका, हैन, र झरिसकेका, हैन, विषाक्त तत्त्वहरू हुन्। जस्तो यिनले अपिल गरेर यिनले भनेर अब पत्याउने मान्छे त नेपालमा त छैन। त्यसकारणले अब उनीबाट काम हुँदैन, मुख्य हो। अब उनीबाट काम नहुने भयो, हैन। जस्तो प्रयोग धेरै गरी नि 72 सालपछि संविधान काम पनि भएन। अब यिनको अपिलले कुनै मान्छेलाई प्रभावित पार्न सक्ने स्थिति पनि छैन। त्यसकारणले हिजो प्रयोग गरेका यिनी भाडाका टट्टुहरूलाई, हैन, त्यहाँबाट निकालेर त्यो ठाउँ त खाली त गर्नु पर्यो नि, किन अर्को ग्रिप त बनिसकेको छ। एउटा त्यो खाली गर्ने एउटा प्रक्रिया हो। उसले नयाँ खालका दलालहरू भर्ती गर्न खोजिरहेको छ सत्तामा, किन पुरानाहरूबाट नहुने भयो। नम्बर दोस्रो, र तेस्रो कारण मैले के बुझ्छु भन्छ भने यो अपराधी व्यवस्था, हैन, मैले भन्छु भने साम्राज्यवादको बक्सिसको रूपमा आएको व्यवस्थालाई जोगाउनुको निम्ति एउटा के भ्रम सिर्जना गर्न खोजिएको छ भन्छ भने यहाँ त न्याय पनि पाइन्छ, यो त लोकतन्त्र हो, हैन, यहाँ त कानुनी राज्य छ भन्ने, अनि चाहिँ जो चाहिँ मूल समस्या हो हाम्रो त्यसलाई चाहिँ बचाउने, जस्तो व्यवस्था बचाउने, जस्तो यहाँको न्याय प्रणाली, यहाँको सुरक्षा, यहाँको कर्मचारी तन्त्र, यिनी सबैलाई चाहिँ जोगाउने, तन्त्रलाई जोगाउने, व्यक्तिलाई शिकार बनाए जस्तो गर्ने। अब किन भन्छ भने पन्छाउनु त छ नै। अब पन्छाउनु पर्ने व्यक्तिहरूलाई शिकार बनाइदिइसकेपछि अब यहाँ त न्याय पनि पाइँदो रहेछ भने अर्को भ्रम त सिर्जना हुने भयो नि। त्यसैले भ्रम सिर्जना गरेर व्यवस्था जोगाउने अर्को खेल छ यहाँभित्र। अब जस्तो कतिपय मान्छे भनिरहेछन् नि, यहाँ चाहिँ यिनी भुटानी शरणार्थी मान्छे बेच्ने काममा जति लागे यिनलाई हदैसम्म कारबाही हुनुपर्छ, बाहिर आवाज उठिरहेछ, हैन। व्यक्तिले होइन मान्छे बेचेको व्यवस्थाले हो। हामीले त्यो बुझ्न जरुरी छ। मान्छे बेचेको व्यवस्थाले हो। यो मान्छे बेच्नकै निम्ति, नेपाल बेच्नकै निम्ति, नेपालका स्रोत साधन बेच्नकै निम्ति यो लादिएको व्यवस्था हो, हैन। जस्तो यिनले त के मान्छे बेच्न 47 सालपछि वैदेशिक रोजगार भने त यिनले त 80 लाख नेपाली त बेचिसकेका छन् नि। यिनले नेपाली बेचे, यिनले नदीनाला बेचे, यिनले चाहिँ तपाईँको जमिन बेचे, यिनले सुरक्षा बेचे। तपाईँ एमसीसी को पूरक सम्झौता, जो ओलीको अर्थमन्त्री थियो युवराज खतिवडा, उसले 2019 मा गरेको पूरक सम्झौता हेर्नुहोस्, नेपालको सबै सुरक्षा चाहिँ एमसीसीले कोअर्डिनेसन गर्ने भनेको छ। भनेपछि यिनले सेना पनि बेचिसकेका छन्, पुलिस पनि बेचिसकेका छन्, यिनले सिडिओ पनि बेचिसकेका छन्, हैन। नेपालको सुरक्षा प्रणालीलाई सबै सुरक्षालाई चाहिँ एमसीसीले कोअर्डिनेसन गर्ने भने के हो, सबै अमेरिकनका हातमा दिइसकेका छन्, हैन। त्यो मात्रै होइन, अस्ति भर्खरै त्यही रवि गृहमन्त्री भएर कुर्सीमा बस्न पाएको छैन, राष्ट्रिय परिचय पत्र रुजु गर्ने चाहिँ अधिकार त एउटा गैर कानुनी ढङ्गले चाहिँ विदेशी कम्पनीलाई दिया त रहेछ नि, हैन। नेपालीका सबै डाटा यिनले तपाईँको बेचिसकेका हुन्। अहिले पनि देशभित्रको कर्मचारी नेपालमा जति पनि छन् नि, सबैको खाता एभरेस्ट ब्याङ्कमा छ। अहिले पनि एभरेस्ट ब्याङ्क इन्डियन ब्याङ्क हो, हैन। अब यहाँका कर्मचारीहरूको टोटल सूचना चाहिँ इन्डियाले राख्छ। ब्युरोक्रेसी सबै बेचिसकेका छन्, सूचना केही पनि बाँकी छैन, के बेच्न बाँकी छ। त्यसैले यिनी अन्तिममा अब नक्कली चाहिँ तपाईँको चाहिँ मान्छे खडा गरेर मान्छे बेच्ने, जस्तो वैदेशिक रोजगारले पुगेन, अब सबै बेचिसकेपछि यिनी मान्छे बेच्ने काममा लागेका हुन्। गराको व्यवस्थाले हो, गराको यिनलाई यहाँसम्म उठाउने साम्राज्यवादले हो, हैन। त्यसको निम्ति के भयो त भन्छ भने उसलाई काम लाग्दो रहँदासम्म चाहिँ गरायो, गुपचुप राख्यो, हैन। अब उनलाई चाहिँ त्यहाँबाट हटाउनु पर्यो, अर्को मान्छे त्यहाँ नियुक्त गर्नुपर्ने परिस्थिति आयो, अब बाहिर एक्सपोज गर्थ्यो, गरे यिनले त होइन, हैन। यिनले चाहिँ यस्ता घटना छानबिन गर्ने भए यो त 4 वर्ष अगाडिको घटना हो, हैन। को प्रधानमन्त्री को भएन, ओली भएन कि शेरबहादुर भएन कि प्रचण्ड भएन कि प्रधानमन्त्री को भएन, के हेरेका थिए यिनले 4 वर्षमा, हैन। अहिले आउनुको कारण के त, त्यो त बुझ्नु पर्यो नि हामीले। त्यसैले गर्दाखेरि यो एउटा नेपालको जो भूराजनीति जुन ठाउँमा पुगेको छ त्यसको बाइ प्रोडक्ट हो, त्योभन्दा बढ्ता मैले केही पनि बुझ्दैन यसको।
यो प्रकरणमा जसरी आर्जु राणा देउवा, बालकृष्ण खाँड, मन्जु अरू विभिन्न पात्रहरू तानिएका छन्, यसको टुङ्गो लाग्छ कि अथवा यो सरकार सत्ता समीकरण बदलिसकेपछि यो त्यतिकै किनारा लाग्छ? होइन, यो टुङ्गो कहीँ पनि लाग्दैन। टुङ्गो होइन, एकाध व्यक्ति शिकार होलान्, जस्तो देखाउनुको निम्ति केही व्यक्तिलाई शिकार बनाइन्छ। जस्तो पहिले पनि त जस्तो प्रचण्डको चाहिँ क्यान्टोनमेन्टको केस चाहिँ तपाईँको मुद्दा परेको छैन र, होइन? अथवा चाहिँ तपाईँको युद्ध अपराध भनेर चाहिँ मुद्दाहरू परेका छैनन्, कहाँ छन् तिनी मुद्दा, होइन? जस्तो अहिले पनि यही घटनामा अदालतले कसरी काम गरिरहेछ, निर्वाचन आयोगले कसरी काम गरिरहेछ, सबैलाई चाहिँ जटिलता पैदा गर्नुको निम्ति त्यही विदेशी तत्त्वले प्रयोग गरिरहेछ क्या। जस्तो अदालतले अहिले निर्वाचन आयोगले के गर्यो, ढाका कुमारको सट्टा अर्को एउटा मान्छेलाई चाहिँ तपाईँको सांसदको प्रमाणपत्र दियो, होइन? अनि अदालतले त्यसलाई रोक्छ। फेरि उतिखेर निर्वाचन आयोगले प्रमाणपत्र दिन्छ, अदालतले रोक्छ। जबकि त्यो निर्वाचन आयोग र अदालतको निम्ति कानुन त एउटै हो, संविधान त त्यही हो, होइन? अनि दुई थरी निर्णय किन भइरहेछन्? किन उसले गराइरहेछ? जटिलता बढाउने हो नि त, अराजकता फैलाउने हो नि यहाँ त। यो भूमिकामा सबै लागेका छन्। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कि केही व्यक्ति शिकार बनाइन्छन्। जस्तो पहिले त जस्तो आरएनसीको वायु सेवाका घटनाहरू आए, एनसेलका घटना आए, सुनकाण्डहरू आए, सारा थठानामहरू आए। अब यसमा चाहिँ तपाईँको जस्तो एउटा बेइज्जती छल्न, आफ्नो अपराधलाई छल्नको निम्ति सामान्य खालका केही व्यक्ति अथवा जस्तो अहिलेकै घटनामा पनि पहुँच सकिसकेका, होइन, जस्तो विभिन्न शक्ति केन्द्रमा आफ्नो पहुँच समाप्त भइसकेका एकाध व्यक्तिहरू शिकार बनाइन्छन्। त्यसमा कुनै शङ्का छैन, होइन? मत्थर त पार्नु पर्यो नि, केही नगर्दाखेरि त हुँदैन। अब यति भइसकेपछि तर यो सबै जो आइरहेछ नि, यो सबैलाई कारबाही हुन्छ भन्ने गलत भ्रम हो। जस्तो योभन्दा अगाडि पनि देखि यिनले आफ्नो सुविधाको निम्ति मात्रै यस्ता कुराहरू उठाउँछन्। आफ्नो एउटा जो रणनीतिक उद्देश्य छ त्यसलाई प्राप्त गर्नको निम्ति मात्रै उठाउन लगाइन्छ यहाँ। जस्तो योभन्दा अगाडि भयो नि त, जस्तो एउटा लोकमान सिंह भन्ने चाहिँ तपाईँको अख्तियार प्रमुख थिए, त्यत्रो वितण्डा मचाए, टुङ्गो त केही पनि भएन, होइन? खाली बाटोबाट पन्छाइदिए, आफूलाई समस्या आउँछ भनेर, टुङ्गो त केही पनि भएन। चोलेन्द्रको घटना आयो, महावीरको आयो, टुङ्गो केही पनि भएन। यस्ता धेरै घटनाहरू छन्। जस्तो त्यही सुनकाण्डै भयो, होइन? वामदेवको नाम खुलेआम सारा मुछियो, एक दुईवटा कर्मचारी शिकार बनाए, टुङ्गो केही पनि भएन, होइन? यसको टुङ्गो पनि लाग्दैन। किन भन्छ भने यो धन्दा सबैले गरेका छ। तपाईँ मानु सबैले खाएको छ। माओवादी, एमाले, काङ्ग्रेसभित्र कोही पनि मान्छे यहाँ बाँकी छैन, सबैले खाएको छ। किन भन्छ भने सबैले 4 वर्षसम्म त लुकाएको छ नि त, लुकाएको छ। यो अहिले त कसैले बाहिर ल्याउन लगाएको छ, अरू कसैबाट, होइन? यो प्रकारको जो घटना आयो यसमा नेताहरूको दलहरूको आन्तरिक द्वन्द्व भन्दा पनि बाह्य शक्तिकै महत्त्वपूर्ण भूमिका छ। होइन भने यिनको त द्वन्द्वै होइन, खानेकुरामा के द्वन्द्व यिनको? जस्तो खानेकुरामा द्वन्द्व भइदिएको भए, जस्तो आर्जुले खाएको रहेछ, मन्जुले खाएको रहेछ, होइन, खाँडले खाएको रहेछ, ऊ शेखरको नाम मुछिरहेछ, कुरो के हो उनी बोलान् भोलि, होइन? टोप बहादुर बादल, होइन, अब ओलीकै मान्छेहरू होलान्। यिनले आजसम्म नबोल्या हो कि नि त, गुपचुप 4 वर्ष त रह्यो नि केस। त्यस कारणले घटना जस्तो यिनी भित्रबाट कुरो आएपछि त म फस्छु भन्ने डर हुँदैन उसलाई। तर यो मामिलामा जति मान्छेहरू चाहिँ प्रयोग भए, जस्तो पार्टीभन्दा बाहिरका, अब तिनी अरू कसैका मान्छे थिए त्यहाँभित्र, अथवा भोलि यिनलाई चाहिँ यस्ता चिजमा फसाएर कुनै पनि बेला त्यो कुरो ल्याएर चाहिँ यिनलाई ठेगा लगाउनुपर्छ भन्ने मिसनमा पनि यस्ता घटनाहरू पहिलेदेखि तयार पारेर राखिन्छन्, होइन? आवश्यक परे भने निकालिन्छन्। निकालिएको हो, यिनी भित्रबाट आएको होइन। जसले पोल्यो त्यो पोल्ने मान्छे पनि कतैबाट परिचालित छ, होइन? यही बेला अब पोल्नुपर्छ है भन्ने चाहिँ निर्णय भएपछि मात्रै पोलिएको छ। पोल्ने भए त पहिले पोल्थ्यो नि, होइन? त्यस कारणले गर्दाखेरि यस्ता घटनाहरूलाई मैले भने यो नेपालको भूराजनीतिलाई जो अन्तर्राष्ट्रिय चक्रव्यूह छ नि, योभन्दा बाहिर राखेर हामी केही बुझ्नै सक्दैनौँ। र अब एउटा लगभग एउटा निष्कर्षतिर चाहिँ तपाईँको जाँदैछ, परिस्थिति एउटा निष्कर्षतिर जाँदैछ। अब मलाई के लाग्छ भन्छ भने यिनीहरूले जति तिग्डमबाजी गरे पनि होला, मैले अघि नै पनि भने सबैलाई कारबाही हुँदैन। कारबाही गर्ने बित्तिकै त सबै सिद्धिको नि। जस्तो आजलाई पक्ड्ने बित्तिकै त प्रचण्डको सरकार गइगयो नि, हजुर, सिद्धिको। अहिले यिनलाई बदनाम गर्ने कुरा मात्रै हो, केही चरण। अब केही चरण बदनाम गर्ने हो, समीकरण उल्टाउने। यति भएपछि त्रास भयो नि त। जस्तो अब चाहिँ आर्जुकै कुरा आइसकेपछि, बालकृष्ण खाँडकै कुरा आइसकेपछि, अब जस्तो मानुस एउटा चाहिँ यसले के असर गर्छ काङ्ग्रेसमा हुन्छ भने गगनलाई जो अगाडि बढाइरहेछन् नि, त्यसको विरुद्धमा चाहिँ खडा हुन त अब मुस्किल पर्यो नि यिनीहरूलाई, होइन? प्रेसर त पर्यो। मलाई लाग्छ त्यो कारणले आर्जुको नाम आइरहेछ,
हैन। जस्तो चाहिँ तपाईँको ठाउँ छोडिदेऊ भने उनीहरूले, आर्जु त उनी अमेरिकनकै मान्छे हो, ठाउँ छोडिदेऊ अब तिम्रो आकर्षण छैन, अब अर्को चाहिँ नयाँ मान्छेहरूलाई देऊ भने उनले मानेनन्। टक्राउ आयो, टक्राउ आइसकेपछि त्यो आफ्नो अस्तित्व रक्षाकै लागि आर्जु राखी राजनीति गर्ने इन्डियनको खुट्टामा पर्या हो। त्यो चाहिँ सामान्य बुझ्ने कुरा हो त्यो। त्यसकारणले अहिले जो उनको नाम मुछिसकेपछि अब उनलाई गाह्रो भयो हैन, गगनलाई रोक्न पनि अब गाह्रो भयो क्या। गगनको आवाज त्यतिकै चर्या छैन हैन। आवश्यक पऱ्यो अब चाहिँ निर्णायक ढङ्गले सोच्नुपर्छ भन्नेसम्मको जो कुरो गरे नि त्यो हिम्मत त्यसै आएको छैन, किन अब आर्जु र देउबा त खस्किसके नि। अब कांग्रेस फुट्ने संकेत देखियो भनेपछि हैन, कांग्रेस यस्तो हो, या त सर्लक्कै बुझाइदिनु पर्यो, मैले बुझेको हैन, अमेरिकनहरूले जे चाहन्छन् त्यो दिशातिर सर्लक्क बुझाइदिनु पर्यो, होइन भने फुट्नु पर्यो, अर्को विकल्पै छैन। शेरबहादुर आर्जुको ग्याङले या त गगनलाई पार्टी बुझाउनु पर्यो हैन, त्यो ठाउँमा त उनी पुर्याइसके, पहिले गराए अहिले पुर्याए हैन। अब होइन छोड्दैनन् भनेपछि कांग्रेस फुट्छ, यसमा कुनै पनि शङ्का नराखेको हुन्छ। यो लक्षण मैले धेरै पनि देखेर मैले कांग्रेस फुटेर छुट्टै पार्टी बन्छ कि अथवा केही मानिसहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जान्छन्, त्यो म यकिन भन्न सक्दिनँ अहिले। जस्तो सकेसम्म कांग्रेसकै ब्रान्ड पकड्लान्, कांग्रेसकै ब्रान्ड पकड्लान्। तर तपाईँ हामी केमा स्पष्ट हुनुपर्छ भन्छ भने यो बाहिरका मान्छे पनि हेरुन् बुझुन्, अहिले त्यो घन्टीको नाममा उठेका जति पनि मान्छेहरू छन् जितेका, आधा मान्छे गगन थापाका हुन्, यो सबैले बुझुन्। हिजो गगन थापा कांग्रेसको महामन्त्रीको हैसियतमा काम गर्नुभन्दा अगाडिदेखि र त्यसपछि पनि उनको मातहतका विभागमा, उनको मातहतका विभिन्न निकायमा उनलाई सहयोग गर्दै आएका मान्छेहरूको सङ्ख्या आधा छ घन्टीको सांसदभित्र हैन। अब यो त आन्तरिक रूपमा सबै भइरहेको छ। त्यसकारणले मैले बुझेको चाहिँ घन्टी र गगन थापा भने एउटै हो, यसलाई भिन्न बुझ्न हुँदैन। र अर्को के पनि बुझ्न हुँदैन भन्छ भने स्वर्णिम वाग्ले र त्यहाँ कांग्रेसभित्र कुनै विवाद थियो, यो भ्रम पनि कसरी नपाले हुन्छ हैन। मात्रै त्यहाँ लडाइँ के हो भन्छ भने देउबाको ग्याङले उनलाई सांसदको टिकट दिएन, कुरो त्यति हो। देउबा विरुद्ध कुरो न हो हैन। जस्तो चाहिँ तपाईँको स्वर्णिम वाग्ले गतिलो मान्छे हुन्थ्यो भने हैन, कांग्रेसको विषयमा केही कुरो उठाएर जान्थ्यो, उसले त के भन्छ भने उसले त शेरबहादुर र आर्जुको चाहिँ तपाईँको घराइसी क्लब हो, त्यति न हो भने मैले टिकट पाएन भने न हो हैन, टिकट पाएन भनेको मात्रै हो हैन। उनीहरू सबै एउटै टिमका हुन्, गगनसँग एउटै टिमका मान्छे हुन्। त्यसकारणले अब भोलि नाम के राख्छन् त्यो म भन्न सक्दिनँ। तर मेरो आफ्नो अनुमानमा सकेसम्म जस्तो कांग्रेस भने त 2003 सालदेखिको ब्रान्ड हो, अहिलेको त होइन हैन। अब त्यही क्याप्चर गरेर काम गर्दा जति फाइदा होला त्यो घन्टीबाट निश्चितै हुँदैन होइन। अब कांग्रेस फुट्नुपर्ने स्थिति आयो, कांग्रेस फुटाउनै पर्ने स्थिति आयो र त्यो कांग्रेस भन्ने ब्रान्ड पनि तपाईँको शेरबहादुरकै हातमा रह्यो भने हैन, अब घन्टीमै पनि तपाईँको जान सक्छन् वा त्यसको नाम अलिकति बदल्न सक्छन्। त्यो टेक्निकल पाटो भयो, तर चाहिँ यो दिशातिर उनीहरू जान्छन्, यसमा शङ्का छैन। अहिले जो सत्ता फेरबदलको प्रसङ्ग उठान भइरहेको छ, यहाँले पनि उठान गर्नुभयो, अहिले भइरहेको गठबन्धनले चाहिँ पश्चिमा शक्तिहरूलाई उनीहरूको रणनीतिमा कहाँनिर बाधा पुग्यो अथवा के काम हुन सकेका छैन, अब बन्ने सत्ता समीकरण चाहिँ कस्तो हुन्छ? अब हेर्नुहोस्, पश्चिमाहरूलाई पश्चिमा पनि भनौँ, जस्तो अहिलेको अवस्थामा आउँदाखेरि स्पेसली अमेरिकन भनौँ अहिले, अब त्यसमा इन्ट्रेस्ट, अब जनरल इन्ट्रेस्ट त अब युरोपको पनि जोडिया छ, कतै न कतै त्यो इन्ट्रेस्ट चाहिँ इन्डियनको पनि जोडिया छ। जस्तो एन्टी चाइनिज चाहिँ तपाईँको रणनीतिमा इन्ट्रेस्ट त सबैको जोडिया छ हैन। तर अहिले यो लडाइँमा हेर्दाखेरि मेजर कसको भन्ने कुरा मात्रै हो अहिले हैन, अरूको त्यति अर्थ मैले देख्दिनँ अब अहिलेको परिस्थितिमा। अब उनीहरूलाई के हो भन्छ भने उनलाई के हो भन्छ भने जस्तो म एमसीसी सम्झौताका म 2-3टा कुरा मात्रै गर्छु यहाँ। पहिलो कुरो त्यसमा के भनेको छ, सम्झौता अहिले पनि पढुन्, सबै नेपालीहरूले राम्रोसँग पढुन्, त्यो मूल सम्झौता र त्यसपछि भएका पूरक सम्झौता जति बाहिर आएका छन् हैन, उनले लुकाएका बाहेक। त्यसमा के भनेको छ भन्दाखेरि एउटा त अमेरिकन कानुनसँग बाज्ने नेपाली कानुनहरू निष्प्रभावी हुने, निष्क्रिय हुने भनेको छ हैन। पहिले त्योभन्दा अगाडि हामीले बुझ्ने के हो भन्छ भने संसदबाट पारित भइसकेपछि एमसीसी समानान्तर सरकारमा परिणत भइसकेको छ। नेपालले अब छुनै सक्दैन, उसले जे गरे पनि हैन, त्यो चाहिँ सम्झौतामै छ, स्वायत्त भनेको छ, ऊ अटोनोमस संस्था भइसक्यो, एउटा समानान्तर सरकार भइसक्यो, नम्बर 1। दोस्रो, उसलाई सेना परिचालन गर्ने पनि हक छ हैन, उसको सुरक्षाको नाममा सेना परिचालन गर्ने हक छ।
त्यही सेना परिचालन गर्ने हक अन्तर्गत उसले आफ्नो सुरक्षाको बहानामा कार्डनो नाम गरेको एउटा अमेरिकन कम्पनी ल्याइसकेका छ, प्राइभेट कम्पनी, तालिम दिने, लजिस्टिक सामानहरू आपूर्ति गर्ने लगायत जिम्मा दिने। र त्यसैको निम्ति एसयुसी हुँदै थियो, असफल भयो, अर्को रूपमा आउला। नम्बर 1। तेस्रो, मैले अघि नै भने अमेरिकन कानुन प्रभावी हुने र त्यससँग बाजिने नेपाली कानुन निष्क्रिय हुने भनेको छ, हैन? अब त्यो दफा कहाँबाट ल्यायो? अमेरिकन कानुन चाहिँ प्रभावी हुने कुरा कहाँबाट आयो त भन्छ भने त्यहाँभित्र अरू 2-3टा कुराहरू छन्, त्यसको सुरक्षाको निम्ति हो त्यो। त्यहाँ के छन् भन्छ भने एउटा चाहिँ एमसिसी सम्झौता अन्तर्गत अमेरिकी रोजगारी र अमेरिकी चाहिँ तपाईँको उत्पादनमा कुनै पनि असर नेपाललाई पुर्याउन पाउने छैन भन्ने छ। अब त्यो अमेरिकन उता ट्रान्समिसन लाइन बनाउन आउने भने चाहिँ बाहिर देखाउन, उसले गर्ने उत्पादन के, त्यो व्याख्या गरिएको छैन। त्यो व्याख्या गर्ने अधिकार पनि एमसिसीलाई मात्रै छ सम्झौता अनुसार, व्याख्या नेपालले गर्न सक्दैन। अब उसको उत्पादन के हो ऊ व्याख्या गर्छ, अनि उसको रोजगारी भने के, अर्काको देशमा आएर अमेरिकाको रोजगारी भने के, त्यो व्याख्या पनि उसले गर्छ। भने त्यहाँभित्र अरू धेरै कुरा छ। उत्पादन भने अरू केही उत्पादन गर्न खोजेको छ, ट्रान्समिसन लाइन त देखाउने भयो, उसले रकेट उत्पादन गर्ने हो कि, उसले युरेनियम चाहिँ सम्वर्धन गर्ने हो कि, हैन? अथवा चाहिँ उसले अरू कुनै चाहिँ खानीहरू चाहिँ त उत्खनन गर्ने हो कि, आदि धेरै चिज छ त्यहाँभित्र। र रोजगारी भनेको के हो भन्छ भने यो सबै धन्दा गर्नको निम्ति त्यहाँ काम गर्ने मान्छेहरू उसका हुनु पर्यो भनेको हो। रोजगार नेपाली नियुक्त गर्न पाउँदैन, त्यो नियुक्त गर्ने भनेको एमसिसी मात्रै हो भन्छ भने त्यो गोपनीयताको कोणबाट ल्याइएको छ, ताकि कुरो बाहिर अमेरिकाले के गर्दैछ त्यो कुरो बाहिर नजाओस्। र तेस्रो कुरो त्यहाँ महत्त्वपूर्ण के छ भन्छ भने एमसिसी सम्झौतासँग बाजिने अन्य सम्झौताहरू निष्क्रिय हुने भनेको छ। अन्य सम्झौता भनेको छ त्यो भनेको अरू देशसँगका सम्झौता, त्यहाँ अरू देश भनी शब्द प्रयोग गरेको छैन, अन्य सम्झौताहरू निष्क्रिय हुने भनेको छ। अब त्यो कहाँ भन्दैछ भन्छ भने एमसिसी ट्रान्समिसन लाइन तपाईँको रुट हेर्नुहोस्, त्यो कहाँ छ? चीनको जो रेल रुट छ नि प्रस्तावित, हैन, रसुवा अनि चाहिँ तपाईँको काठमाडौँ, यहाँबाट चाहिँ तपाईँको उता पोखरा हुँदै चाहिँ तलतिर जाने जो रुट छ नि हो, त्यसैमाथि खापेर चाहिँ ट्रान्समिसन लाइन आएको छ, हैन? तपाईँको रातामाटे अनि चाहिँ तपाईँको के अरे चाहिँ यहाँ लप्सीभेदी रातामाटे हुँदै चाहिँ तपाईँको बुटोलसम्म निकालेको छ। भनेपछि अब उनी के भन्छ उसले जो मिसन माने उसले जो गर्न खोजेको छ भित्र नि त्यसमा असर पुर्याउने, अब त्यसमा बाधा पार्ने अरू कुनै पनि सम्झौताहरू निष्क्रिय हुनेछन्, रद्द हुनेछन्, काम लाग्ने छैनन् भन्नुको अर्थ उसले चाहिँ जति परिधि ओगटेर आफ्नो प्रोजेक्ट चलाउन खोजिरहेछ त्यो भित्र कुनै पनि देशलाई पस्न दिने पक्षमा अमेरिका छैन। यदि म सबै क्लियर हुनुपर्छ, कारण त्यहीबाट आछ, हैन? जस्तो न त्यसले चिनिया चाहिँ प्रोजेक्ट आउन दिन्छ, न इन्डियन आउन दिन्छ, न अरू देशका दिन्छ, चीनको मात्रै होइन, किन उसको सेक्रेसीको कुरा छ त्यहाँ, उसको गोपनीयताको कुरा छ त्यहाँ। त यो सबै मिसनको निम्ति उनीहरूले काम गर्ने मान्छे चाहिएको हो, यति हो मैले बुझेको अहिले। यो सबै मिसनको निम्ति आँखा चिम्लेर काम गर्ने मान्छे चाहिएको हो र त्यस्तो खालको ग्रिप र त्यसको नेतृत्वको सरकार बनाउन अमेरिकाले खोजिरहेको छ। यो लडाईँ त्यहीबाट आछ। मैले सारमा छोटकरीमा बुझेको यो सबै चाहिँ वितण्डा जो देखा परिरहेको छ नि यसको चुरो कुरो त्यति हो। अब त्यो प्रकारको उनीहरूले चाहिँ टिम निर्माण गर्नको लागि अहिले त्यस्तो अवस्था देखिन्छ जस्तै मध्यावधि निर्वाचन गरेर आफू अनुकूलको पात्र अगाडि सार्ने त्यस्तो देखिन्छ तत्काल कि यही भइरहेको समीकरणबाट उनीहरूले नयाँ समीकरण निर्माण गरेर आफ्नो चाहिँ इन्ट्रेस्ट पुरा गर्छन्? होइन, भइरहेको समीकरणबाट जाँदैन, यो सम्भवै छैन, जाने सम्भव छैन। किन भन्छ भने यहाँ समस्या कस्तो छ भन्छ भने म अलिकति जस्तो यो दलाल देशद्रोहीहरूको कित्ताको पनि क्याटेगोरी अलिकति हामीले बुझ्नुपर्छ। जस्तो दलाल त सबै दलाल सामान्य भाषामा दलालको पनि क्याटेगोरी हुन्छ। एउटा दलाल कस्तो हुन्छ भन्छ भने उनको मिसनमै जोडिएर आएको हुन्छ। जस्तो उनीहरूको सुराकी, उनको कुनै एजेन्सीमा काम गर्ने एजेन्ट, अथवा उनीहरूले कसैका विरुद्ध बनाएको जो मिसन छ त्यो मिसनसँग तपाईँको लाई साथ दिएर आएको मान्छे त्यो एक खालको हुन्छ, त्यो प्रतिबद्ध रूपमा उनको कर्मचारी हो, हैन? त्यो सबभन्दा डरलाग्दो हुन्छ। दोस्रो कस्तो हुन्छ भन्छ भने आफ्नो स्वार्थ, सत्ता स्वार्थ, पैसा स्वार्थको निम्ति, पद प्रतिष्ठा र पैसाको निम्ति, हैन, उसका काम गरिदिने, हैन, उसका कुनै कामहरू गरिदिने र चाहिँ यहाँबाट फाइदा उठाउने, लुट्ने, हैन, एउटा त्यो तबका उनले प्रयोग गरिरहेका हुन्छन्। त्यो स्थायी रूपमा उनकै मान्छे रहिरहन्छ भन्ने कुरा हुँदैन।
हैन। परिस्थिति जस्तो उल्ट्यो भने मानुष एकछिन मानुष अब अमेरिका अन्तर्राष्ट्रिय राजनीतिबाट नाजुक अवस्थामा तपाईँको पुग्यो भने त्यो किता सौदाबाजी गरेर जो चाहिँ यहाँ अपराध गरिरहेछ नि त्यसले उनलाई छोडिदिन्छ भोलि हैन, छोडिदिन्छ। त्यो भरपर्दो किता होइन त्यो दलाल। किता कस्तो हुन्छ भन्छ भने कुनै चाहिँ मुद्दाहरूमा एउटा सहकार्यको नाममा अथवा सहकारीको नाममा उसँग मिलेको किता हुन्छ हैन। अब त्यो दलाल त दलाल हो, तर मान्नु त्यो त्यति आपराधिक प्रवृत्तिको हुँदैन। जस्तो सद्दाम हुसेनको उदय कसरी भएको हुन्छ भने इरानका विरुद्धमा हो। इरानका विरुद्धमा एउटा शक्ति चाहियो अमेरिकालाई, उसले कु गराएर सद्दाम हुसेनले ल्यायो, गद्दाफीलाई त्यही गर्यो। सोभियत सङ्घसँग लड्न अफगानमा लड्नको निम्ति उसलाई तपाईँको मुजाहिदिनहरू जन्माउनु पर्यो, त्यसको निम्ति उसले बिन लादेन उठायो। यिनीहरूले एक खालको सम्झौता गरे, एक खालको चाहिँ तपाईँको सम्झौता गरे, तर पछि त्यो अवधि टुङ्गिसकेपछि जस्तो अफगानको मामिला टुङ्गियो, जस्तो चाहिँ बाबरा करमाल पछि सोभियत जो सरकार थियो नि समर्थनको त्यो तपाईँको ढलिसकेपछि मुजाहिदिनहरू आए, त्यसका विरुद्ध उसले तालिबान खडा गर्यो। विभिन्न घटनाहरू हुँदाखेरि पछाडि चाहिँ बिन लादेनको औचित्य सकियो हैन, औचित्य सकियो। अब टक्राउ सुरु भयो। जस्तो अनि इरानको मामिलामा चाहिँ अमेरिकाले सद्दामलाई आफूलाई प्रयोग गरेको उनले थाहा पाए हैन। अनि 8 वर्ष लडेपछि उनले इरानसँग एउटा सम्झौता गरे, अमेरिकासँग फाट्यो। कर्नेल गद्दाफीको त्यही भयो। यस्ता खालको अर्को क्याटेगोरी हुन्छ। त्यसकारणले हामी जोगिने के हो भन्छ भने जस्तो अहिले तपाईँको गठबन्धन भन्नुभयो नि, अहिलेको गठबन्धनभित्र विभिन्न खालका छन्। जस्तो मिसनमै जोडिएका मान्छे पनि छन् यहाँ हैन। जस्तो म भनौँ एउटा उदाहरण दिउँ, केही व्यक्ति अब अरू पनि होलान्, मलाई धेरै जानकारी छैन। जस्तो बाबुराम भट्टराई, गगन थापा, विश्वप्रकाश शर्मा, स्वर्णिम वाग्ले, यिनी ठ्याक्कै उनको मिसनमा जोडेर आएका कर्मचारी अन्तर्गत बिल्कुल उनका कर्मचारी नै हुन्। यसमा कसैले भ्रम नपाल्दा हुन्छ। उनका कर्मचारी हुन्, उनले जे भन्छन् त्यही गर्छन्, उनले जे भन्छन् त्यही गर्छन्। एउटा क्याटेगोरी छ। जस्तो अर्को क्याटेगोरी छ, जस्तो शेरबहादुर टाइपको मान्छे, प्रचण्ड टाइपको मान्छे, अनि चाहिँ तपाईँको ओली टाइपको मान्छे हैन। माधव नेपालको अलिकति फरक देख्छु। माधव नेपाल पनि मिसनसँगै जोडिएको मान्छे हो हैन। अब यो टाइपको कस्तो हुन्छ भने आफ्नो महत्त्वाकांक्षा, आफ्नो चाहिँ तपाईँको स्वार्थ कुण्ठाको पूर्तिको निम्ति चाहिँ हदैसम्मको अपराध गर्न मन्जुर गरेका मान्छेहरू उनीहरू हो। हदैसम्म अपराध। जस्तो प्रचण्डले जो अपराध गर्यो नि त्यसले उसलाई कहिले पनि छोड्दैन, अब कहिले पनि छोड्दैन। तर प्रचण्ड के हो भन्छ भने कसैको पनि होइन। फेरि प्रयोग हुँदासम्म, प्रयोगको औचित्य हुँदासम्म उनी सबैको मान्छे हुन्। सबैको होइन पनि, सबैको होइन। अब उनको प्रयोजन सक्यो। जस्तो अब मलाई लाग्छ अबका दिनमा प्रचण्ड कसैको पनि होइन, किन सबै सिद्धियो। अहिले चाहिँ बोलिरहेको छ नि भ्रष्टाचारीलाई छोडिन्न रे हैन हैन। कस्तो निर्लज्ज माने कस्तो कहाँ पुग्यो अहिले त्यो घृणित तत्त्व भन्छ भने जस्तो शेरबहादुर देउवा 46 सालमा अर्कासँग पैन्ट मागेर लगाएको मान्छे, अहिले उसको सम्पत्ति हेर्नुहोस् न हैन। केपी ओलीलाई 47 सालमा बहुदल आएपछि मेरै अगाडि धेरै मालीहरूले कट्ठे भन्छ, कट्ठे नामै कट्ठे हैन, कट्ठे भनेर बोलाउँथे हैन। कट्ठे भने के भन्छ भने उनको सम्पत्ति केही कट्ठा थियो, केही कट्ठा हो सम्पत्ति, केही कट्ठा जग्गा, केही कट्ठा जग्गा झापामा हैन। ऊ अरबपति छ हैन। शेरबहादुरको कुरै छोडिदिनुहोस्। प्रचण्ड चाहिँ तपाईँको क्रान्तिमा हिँड्दाखेरि सबै सम्पत्ति पार्टीकरण गरे भन्ने मान्छे अहिले उसको मासिक खर्च 50 लाख छ। आउँछ कहाँबाट, दिन्छ कहाँबाट? त्यो मात्र होइन, तब अरूकै कुरा गर्नुहोस्, अरूकै कुरा गर्नुहोस् कि स्रोत कहाँ छ हैन। जस्तो घन्टीकै मान्छेहरू चाहिँ करोडौँका गाडी चढ्छन्, कहाँबाट चढ्छन्? के हो पेसा, के हो व्यवसाय? कुन मधेसवादीको काठमाडौँमा अरूको सम्पत्ति छैन? मधेसवादी हो भन्नेको हैन। यिनी सबै अपराधी हुन्, लुटेराहरू हुन्। अब यिनले के भनिरहेछन् भन्छ भने म भ्रष्टाचारीहरूलाई कुनै हातमा छोड्दिनँ। प्रचण्डको कुरो त सुनिराख्नु भएको छ नि अहिले हैन। अब यिनी पागल जस्ता मान्छेहरू, पागल जस्तो बर्बराउने अब कसले पत्याउने, कसले पत्याउने? त्यस कारणले यिनको सबै सिद्धिसकेपछि अब यिनी कसैका पनि रहेनन्। कुरो त्यो हो। प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो केही दिन यता निरन्तर जस्तै व्यवस्था उल्ट्याउने, उपलब्धि उल्ट्याउने कोसिस भइरहेको छ, षड्यन्त्र भइरहेको छ भनेर जो भनिरहनु भएको छ, त्यो चाहिँ उहाँको प्रधानमन्त्री पद खुस्किने डरले त्यसो भनिरहनु भएको छ कि अथवा यो अन्तर्राष्ट्रिय शक्तिले व्यवस्था संविधान उल्ट्याउने त्यो प्रकारको पनि खेल भइरहेको छ? अब जस्तो यिनीहरू के बोल्छन्, यिनीहरूले आफूलाई भन्न नसकेर उपलब्धि उल्टाउने कोसिस भन्छन् हैन। त्यो मान्छेलाई छल्ने, बेकुब बनाउने भाषा भयो। भन्न खोजेको हुन्छ भने हामी सिद्धिन थाल्यौँ, म सिद्धिन थालेँ, म खत्तम हुन थालेँ भने न हो त्यो त हैन। व्यवस्था भने त यिनै हुन्, यिनले ल्याएको चिज हो यो।
त्यस कारणले के अरे यिनी सिद्धियो भने त व्यवस्था सिद्धिहाल्छ नि, यिनी सबै सिद्धियो भने व्यवस्था सिद्धिन्छ, व्यवस्था सिद्धियो भने यिनी सिद्धिन्छन्। त्यो दुईवटा छुट्टा छुट्टै कुरा त होइन। त्यस कारणले गर्दाखेरि यिनीहरू भयभीत कहाँ छन् भन्छ भने व्यवस्था टिक्ने हालत अब चाहिँ रहेन। अब व्यवस्था नटिक्ने भएपछि तपाईँको अब हामी चाहिँ सिद्धिन्छौँ, यिनको चिन्ता त्यहाँ हो। त्यही भएर यो नयाँ खालको मैले भने नि हामी यहाँ अलिकति स्पष्ट हुन कहाँ सहयोग हुन कहाँ आवश्यक छ भन्छ भने यही मक्किसकेको व्यवस्था, यही साम्राज्यवादी व्यवस्था जस्तो 12 बुँदेको नाममा दिल्लीमा यिनी अपराधीलाई लगेर होइन तपाईँको विदेशीहरूले ड्राफ्ट लेखिदिएर त्यसलाई अनुवाद गरेर हस्ताक्षर अनि त्यसपछि आएको कोर्स यो त दुनियाँलाई थाहा छ नि। त यसलाई चाहिँ ठिक छ भन्ने मान्छेहरूबाट जोगिन जरुरी छ। अब विदेशीहरू त्यो खेल खेल्दैछन्। जस्तो यिनी सडेका र चाहिँ तपाईँको आकर्षण मरेका चाहिँ मान्छेहरूलाई विस्थापित गर्ने मैले पहिले भने नि। तर यो जो कन्टेन्ट छ नि, व्यवस्थाको जो अन्तर्वस्तु छ यसलाई चाहिँ जोगाउने। जस्तो घन्टीवालाले भन्छ नि समस्या व्यवस्था होइन अवस्था हो, होइन उनलाई प्रयोग गरिरहेछ। अब उनलाई प्रयोग गरिरहेछ। जस्तो गगन थापाहरू के भन्छन्, यो लोकतन्त्र हो, यो चाहिँ अग्रगमन हो, यो चाहिँ महान उपलब्धि हो भन्छन्, त्यहाँ प्रयोग गरिरहेछन्। किन मान्छेलाई चाहिँ अब एउटा चाहिँ बदनाम नभएको चेहरालाई चाहिँ तपाईँको बकबक गर्न लगाएर मान्छेलाई बेकुब बनाउन सकिन्छ भन्नेमा गइरहेछन्, बेकुब बनाउनुपर्छ भन्नेमा गइरहेछन्। होइन हामीले बुझ्ने के हो भन्छ भने जस्तो हामीले हेर्ने यति बेला नेपालीहरूले के हो, मेरो अनुरोध छ सबैसँग, मैले भने 12 बुँदे समझदारी विदेशीले गराएको हो कोही पनि बोल्दैन, होइन हामीले गरे हो भन्छ, होइन लोकतन्त्र हो यहीका नेपाली ल्याएको हो भन्छ। यहाँ सबैले काङ्ग्रेस एमाले माओवादी मधेसवादी घन्टी सबैको बनाइदिएछ। नम्बर 1 हामीले हेर्ने यहाँबाट हो। अब देश एनजिओ आइएनजिओले चलाइरहेछन्, कुनै पनि मन्त्रालयको एउटा नीति यहाँको मान्छेले बनाउँदैन, यो सबैलाई थाहा छ। तर देश विदेशी संस्थाहरूले चलाइरहेछन् कोही पनि भन्दैन। एमसीसी समानान्तर सरकार हो, उसको सम्झौतामै भनेको छ, त्यो कुरो यहाँ कोही पनि भन्दैन, यिनी कसैले पनि भन्दैनन्। हजुर हजुर। जस्तो यत्रो चाहिँ जमिन इन्डियाले अतिक्रमण गरेछ, यो हाम्रो सबभन्दा ठुलो समस्या हो, कोही पनि भन्दैन। खुला सिमानालाई समस्या कोही पनि भन्दैन। नागरिकता विधेयक फेरि लग्न कोसिस गरिरहेछन्। देख्नु पनि नेपाली बेच्ने, मैले पहिलेदेखि भनेको थिएँ, नेपालभित्रबाट नेपाली खाली गर्ने सबै निकालिदिने, ल्याएर यहाँ विदेशी भर्ने, नागरिकता विधेयक त्यो ढङ्गले आइरहेछ। कोही यसको विरोधमा छैन, कोही पनि विरोधमा छैन। अनि कसरी चाहिँ तपाईँको काङ्ग्रेस एमाले माओवादी घन्टी मधेसवादीहरू बिचमा अन्तर छ कसरी तपाईँ भन्न सक्नुहुन्छ? यस्तो मूर्खता हामी जबसम्म गर्छौँ नि, हामी एकपछि अर्को यिनको चक्रव्यूहमा हामी फसिराख्छौँ, होइन। मैले अघि नै पनि मैले भने जस्तो चाहिँ तपाईँको नेपालको सबै कर्मचारीहरूको तथ्याङ्क के इन्डियनले राखिरहेछ, किन एभरेज ब्याङ्कमा खाता हुन्छ यिनको, सबै अफिसका चाहिँ मान्छेहरूको एभरेज ब्याङ्क खाता हुन्छ, होइन। सायद मलाई लाग्छ सेनाको मात्रै छैन कि बाँकी जम्मैको छ। जस्तो सबै ब्युरोक्रेसी भनेको इन्डियनहरूको हातमा छ, सूचना सबै उनको हातमा छ। हजुर हजुर। त्यो घटना म भन्छु, त्यो घटना र राष्ट्रिय परिचय पत्र रुजु गर्ने जिम्मा रवि लामिछानेले एउटा विदेशी कम्पनीलाई दिएका रहेछन् कुर्सीमा बस्ने बित्तिकै। यो घटनाको बिचमा अन्तर के? अन्तर त भन्नु पर्यो नि, बेच्न त सबै बेच्ने रहेछ नि त। यहाँ राष्ट्रिय परिचय पत्रको नाममा नेपालीहरूका व्यक्तिगत सबै जति डेटाहरू छन् त्यो सबै विदेशीहरूको हातमा बुझाउनु पर्छ भन्ने योजनामा त त्यही रविले पनि त काम गरिरहेको रहेछ। त हामी यो चिजलाई बुझ्ने गल्ती गऱ्यौँ भने, होइन, हाम्रै भूमिकाले देश सिद्धिने हो। र देश यस्तो भएको पनि हाम्रै कारणले हो। हामी भन्नाले जो आम नेपाली भन्छौँ नि, हामी भावना राम्रो, होइन, देशप्रति सद्भाव छ, सदाशयता छ, देश बिग्रियो भन्ने छ। तर हाम्रो दुर्बुद्धिले, होइन, हाम्रो चेतनाले त्यही विदेशी चक्रव्यूहभित्र चाहिँ तपाईँको हामीले काम गरिरहेछौँ। समस्या यो हो, मैले देखेको समस्या यो हो। त्यस कारणले अहिले चाहिँ जे आइरहेछ यो चाहिँ जस्तो तपाईँको व्यवस्थै अपराधी भएपछि, व्यवस्थै लुटेरा भएपछि, होइन, जस्तो मैले भने नि अब धेरै लामा चिजहरू छन्, आज नजाउँ, होइन। जस्तो उदारवाद भन्ने, बजार अर्थतन्त्र भन्ने, यत्रो चाहिँ तपाईँको मैले अघि नै भने नि कोही पनि चाहिँ समस्यामा बोल्दैनन्। इन्डियाबाट आउने कुनै पनि चिज क्वारेन्टाइन हुन्न, नेपालीलाई विष खुवाइरहेछ तरकारीमा सारा चिज, कोही पनि बोल्दैन, होइन। किन त्यस्तो किन भइरहेछ? यिनले खुला बजार आर्थिक नीति चाहिँ भनेर विश्व व्यापार सङ्गठन गरेको सम्झौतो कारणले त्यस्तो भइरहेछ। को बोल्छ? घन्टी बोल्छ? बोलाउनुहोस् त गएर, होइन। खुला बजार नीतिबाट बाहिर आउनुपर्छ र राज्यले चाहिँ स्वदेशी अर्थतन्त्रलाई संरक्षण दिनुपर्छ, बजार र मूल्यको ग्यारेन्टी गर्नुपर्छ भनेर घन्टी बोल्छ? आम नागरिकले
सतै बाहिरबाट हेर्दाखेरि चाहिँ अहिले प्रतिनिधि सभा बैठकमा जुन प्रकारको चर्काचर्की भइरहेको छ त्यो सकारात्मक नै भइरहेको छ भन्ने हिसाबले पनि हेरिरहेका छन्। त्यहाँ जस्तो प्रकारको मुद्दा उठ्छ, जुन ढङ्गले प्रस्तुत गर्छन् सांसदहरूले, त्यो भित्रको गतिविधिलाई चाहिँ कसरी हेर्न सकिन्छ? होइन, यस्तो हो नै, त्यो एउटा सकारात्मक कुन कोणबाट हो भन्छ भने अपराधीहरू, सडै गलेका तत्त्वहरू छताछुल्ल भएर झर्न थाले। होइन, सकारात्मक त्यही हो, संसदभित्र पनि त्यही हो। त्यो अझ बढी हुनुपर्छ, मेरो भनाइ पनि त्यही हो। होइन, जस्तो एउटा व्यक्ति नाङ्गियो, होइन, कस्तो व्यक्ति नाङ्गियो त भन्दाखेरि त्यहाँभित्र आफ्नो भूमिका भएन, नाङ्गियो। होइन, तर ऊ किन नाङ्गिरहेछ हामीले त्यो हेर्ने हो। होइन, त्यही व्यक्ति हो जो आज संसदमा नाङ्गियो, त्यही व्यक्ति हो 2063 सालपछि काङ्ग्रेसको आवरणमा सांसद भएर काङ्ग्रेसभित्र इन्डियाको चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने मान्छे म हुँ। होइन, खुलेआम भनेको हो, भन्दै हिँडेको हो। म रको स्पेसल मान्छे हुँ नेपालको। होइन, एक समय कस्तो थियो भन्छ भने तपाईँको इन्डियनहरूलाई केही मनाउनु पर्यो, केही भन्नु पर्यो भने पुष्पकमल दाहाल उसको घरमा गएर चाहिँ तपाईँको आधा घन्टा उसले बेइज्जती गर्नको निम्ति मेरो अन्डरमा यहाँ सबै छन् भन्ने देखाउनुको निम्ति केसम्म गरेछ भन्छ भने पुष्पकमललाई तपाईँको घरमा बोलाएर, आफ्नो चाहिँ बस्ने ठाउँमा बोलाएर आधा घन्टा तल आँगनमा पुर्याएको छ। होइन, त्यही व्यक्ति हो। होइन, ऊ त कुनै भ्रष्टाचारको विरुद्धमा चाहिँ नाङ्गिएको त छैन। त्यहाँ उसको चाहिँ जे गर्नको निम्ति पठाइएको थियो जुन ठाउँमा, त्यो ठाउँमा उसको नचल्ने भयो। समस्या त्यति नै हो, नचल्ने भयो। नचल्ने भएपछि निस्क्यो। होइन, आफ्नो ढङ्गले चाहिँ आफ्नो भूमिका देखाउन खोजिरहेछ। यस्ता पात्र धेरै छन् यहाँ नौटङ्की धेरै गर्छन्। मैले भने नि, अब चाहिँ नेपालीलाई बेको बनाउनुको निम्ति यस्ता तमासा धेरै देखिन्छन्। किन एउटा तत्त्व चाहिँ तपाईँको सिद्धियो, अब एउटा तत्त्व सिद्धियो, अनि अर्को तत्त्व चाहिँ राम्रो देखाउनुको निम्ति यहाँ यस्ता नौटङ्की धेरै हुनेवाला छन्। यही भ्रमबाट हामी जोगिनुपर्छ। अब त्यस कारणले गर्दाखेरि त्यो बढ्दै जानु राम्रो कुरा हो, बढ्दै जानु राम्रो कुरा हो। होइन, अनि त्यो घटनालाई भन्छ एउटा चाहिँ फोरी, त्यो अर्काको चाहिँ तपाईँको नामबाट भोट हालेर महाकाली पारित गराउने सभामुख नामको एउटा फोरी किचडले, होइन, सम्झिदिएको चाहिँ तपाईँको सम्मान मान्छे बेच्ने पनि तपाईँको मलाई पनि सम्मान हुन्छ। होइन, प्रधानमन्त्री, मन्त्रालयको सचिव, देशको प्रधानमन्त्री, उपप्रधानमन्त्री, पुलिस सारा मान्छे बेच्ने, त्यो पनि नक्कली चाहिँ तपाईँको मान्छेलाई बेच्ने धन्दामा लागेका यस्तो संस्था, यस्तो संसद, यस्तो सरकारलाई पनि सम्मान गर्ने भन्ने कुरा हुन्छ भनेपछि यिनी त यसै गरी नाङ्गिँदै जानुपर्छ। यिनले कटु नै खोल्नुपर्छ, त्यहाँभित्र खोल्नुपर्छ। खोल्नु भन्छु मैले, किन यिनको औकात त्योभन्दा बढी केही पनि होइन। होइन, जस्तो अहिले पनि तपाईँ हेर्दै जानुहोस्, यो सांसद भनिन्छ नि यिनी भेडा बाख्राहरू, यिनी अहिले पनि बुझेर गएर जानुहोस्, यिनी प्रत्येकको एउटै काम छ, माफियाका फाइल चियापेर चाहिँ मन्त्रालय जाने। प्रत्येक सांसदको काम त्यही छ, धन्दा अरू केही पनि छैन यहाँ। होइन, त्यो संसदमा देशको पक्षमा यत्रो चाहिँ आर्थिक सङ्कट आछ, यसको विषयमा यत्रो नेपाली घर बस्न बाहिर चाहिँ विदेश छ, यसको विषयमा कुनै सांसदले कुनै प्रस्ताव पेश गरेर कहिले कुरो उठायो? होइन, यत्रो नेपालीलाई चाहिँ देशभित्र ल्याऊ भनेर कसैले बोल्यो? यो आर्थिक दुर्गति के कारणले भयो त्यो कसैले बोल्यो? त उनीहरू त अर्कैको निम्ति काम गर्छन्। अनि त्यस्तो बदनाम कुख्यात, होइन, एउटा कालो चाहिँ तपाईँको चेहरालाई हामीले चाहिँ मानिने भने सम्मान गर्नुपर्ने, तिनको के छ र त्यसलाई सम्मान गर्ने? त्यस कारणले गर्दा तिनी त्यही हुन्। होइन, जो अहिले देखा पर्न थाल्यो, त्यही भित्रै देखा पर्न थाल्यो नि अहिले। जस्तो कहिले कुर्सी हानहान गर्छन्, तिनी बाँदरै हुन्। कहिले नाङ्गिन्छन्, तिनी नङ्गै मान्छेहरू हुन्। होइन, तिनको न इज्जत थियो, न हिजो इज्जत थियो, न आज छ, न भोलि रहन्छ भनेपछि हामी कहाँ जाउँ त भन्छ भने जस्तो अहिले चाहिँ अब त्यहाँ सभामुखले भनेको सुन्न, यो संसदीय गरिमा अरे, संसदीय गरिमा अरे, इज्जतको कुरो अरे। होइन, कानुनमा यहाँ संविधानमा यस्तो लेखेको छ अरे। यस्ता बकवासका पछि लाग्यौँ भने चाहिँ हामी काम लाग्दैनौँ। हामीले यिनलाई थुक्न, प्रत्येक मान्छेलाई यिनलाई थुक्न सिकाउने हो, यिनलाई कुत्ता भन्न सिकाउने हो। होइन, यिनी चाहिँ जानवरको स्तरमा पनि छैनन्, पशु पनि भन्न हुँदैन, त्यो पशुको अपमान हुन्छ। यिनलाई पिशाच भन्न सिकाउनुपर्छ, यिनी पिशाच हुन्। होइन, पशु त आफ्नो मर्यादामा छ, आफ्नो इज्जतमा छ, आफ्नो नैतिकतामा बसिया छ पशु भनेपछि यो सबै चिजलाई हामीले चाहिँ बुझ्न सकेनौँ भनेपछि हामीलाई उनीहरूले फसाउने प्रयोग गर्ने त्यही हुन्। यो बढ्दै जान्छ, जो नग्नताको कुरो आयो नि, यो प्रक्रिया बढ्छ, यो तीव्र भएर जान्छ। किन उनीहरू पनि सङ्कटमा फसिसकेका छन्। अब उनीहरू एउटा चक्रव्यूहभित्र फसिसकेका छन्, त्यहाँबाट उम्कन बस्न जोगिनको निम्ति। र त्योभन्दा बढी यिनको लडाइँ कहाँबाट आइरहेछ भन्छ भने युक्रेन द्वन्द्वले जो विश्वभरि चाहिँ तपाईँको एउटा फ्याक्सन विभाजन ल्यायो नि, होइन,
त्यो विभाजनको असर यसरी परिरहेछ नेपालमा। जस्तो विभाजन भने के त भन्दाखेरि हिजो सर्लक्क जो थियो नि बारबुदे गर्दा, जस्तो अमेरिका एकातिर छ, युरोपियनहरू अर्कोतिर छन्, युरोपियनभित्र पनि चाहिँ जर्मनी र फ्रान्स एकातिर छन्, पोल्यान्ड र चाहिँ बाल्टिक देशहरू अर्कोतिर छन् हैन, इन्डिया एकातिर छ, युक्रेन द्वन्द्वपछि अमेरिका अर्कोतिर छ, अथवा त्यही इन्डिया र चाहिँ युरोपियन देशहरू अर्कोतिर छन्। माने आफ्नो बचाउको निम्ति सबैले आफ्नो भूमिका खेल्न थालेको हुनाले त्यो हिजोको अन्तर्राष्ट्रिय शक्तिहरूको जो कम्पोजिसन बनावट थियो नि त्यहाँभित्र टुटफुट आएको छ। टुटफुट आइसकेपछि त्यसको असर यहाँ के हो त भन्छ भने तिनीमध्ये जसले यहाँ चाहिँ जुन व्यक्तिमाथि लगानी गरेको थियो नि उसले त आफ्नो इन्ट्रेस्टको निम्ति त्यो व्यक्ति परिचालन गर्ने भयो, उनको बिचमा इन्ट्रेस्ट बाजियो। नेपालको भू राजनीतिमा पनि, युक्रेन द्वन्द्वमा पनि, ताइवानमा पनि हैन, जस्तो युरोपियन, अमेरिकन, इन्डियन वा अरू कुनै पनि देशहरू, युरोपियनभित्रका जर्मनी, फ्रान्स वा पोल्यान्ड जस्ता देशहरू सबैको तपाईको इन्ट्रेस्ट फरक फरक चाहिँ तपाईको बाजिँदै गइसकेपछि उनले लगानी गरेका, उनले पालेका र उनले खुवाएका जति मान्छे छन् नि हो रे, तिनी मान्छेको बिचमा यहाँ द्वन्द्व बढ्दै गयो। यिनको यो विभाजन देखिरहेछौँ नि, त्यो विभाजन उनको चाहिँ विभाजनबाट आइरहेछ। त्यसकारणले गर्दाखेरि यो मिल्ने कुरै होइन, यो मिल्ने सम्भावनै छैन। जबसम्म अन्तर्राष्ट्रिय परिस्थिति एउटा थेग्रिन्न र भोलि एउटा जुन दृश्यमा जाला नि त्यो दृश्यको समीकरण भोलि बन्ला, तर अन्तर्राष्ट्रिय भू राजनीति यो तरल रहँदासम्म नेपालमा यो तरलता बढ्दै जान्छ, यिनको बिचमा मेलमिलाप हुँदैन, यो कटुता चर्किँदै जान्छ। एउटा चाहिँ यो प्रकारको गतिविधि देखिरहेको छ। अब अर्को अहिले बहस कस्तो छ भने, हुन त देशको अहिलेको अवस्था हेरेर आम नागरिकको तर्फबाट नेपालमा राज संस्था चाहिन्छ भन्ने त्यो छुट्टै पारो बहस भयो। अहिले इन्डियाले राज संस्थाप्रति अलिकति चासो देखाएको हामीले कुराकानी गरिरहँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाह पनि भारत भ्रमणमा हुनुहुन्छ। राज संस्थाप्रति इन्डियाको इन्ट्रेस्ट के हो, त्यसमा अमेरिकाहरूको सहमति छ कि छैन? अब यस्तो मलाई लाग्छ, जस्तो धेरै कुराहरू अहिले अनुमानका विषय मात्रै होलान्, धेरै यसमा चाहिँ नबोलौँ। जस्तो चाहिँ अब मैले बारम्बार भनेको के हो भन्छ भने हामीले कुनै पनि घटनालाई दुईटा पाटोबाट आफ्नो हिसाब किताबमा हेर्नुपर्छ। हाम्रो निम्ति देश सबैभन्दा ठुलो छ हैन। अब देशभन्दा, राष्ट्रभन्दा माथि म त कसैलाई पनि मान्दैन। अब त्यो अहिले देश जुन सङ्कटमा छ यसबाट देशलाई पार लगाउनुको निम्ति जसले प्रत्यक्ष रूपमा सकारात्मक भूमिका खेल्छ ती सबै शक्ति मिल्नुपर्छ, मैले भन्दै आएको हो। मैले राज संस्थाको कुरो पनि बारम्बार यही कोणबाट उठाउँदै आएको हो। अब यसको अर्को पाटो पनि छ। अर्को पाटो के छ भन्छ भने जुन व्यक्ति वा संस्था देशको यो सङ्कट समाधान देश हितको पक्षमा छैन त्यो कुनै पनि चिज हामीले बोक्नु हुँदैन, त्यो गल्ती हामीले गर्नु हुँदैन। चाहे राज संस्था होस्, चाहे चाहिँ तपाईँको गणतन्त्र होस्, हामीले बोक्ने कुरा पनि आउँदैन। अब अहिले तपाईँले भनेको के हो भन्छ भने अब भोलि पूर्व राजा ज्ञानेन्द्रको भूमिका के होला, जस्तो अहिलेसम्म सकारात्मकै छ। किनभने मलाई लाग्छ उनले कुनै अपराध गर्न तयार भएको भए, मन्जुर भएको भए उनी फ्याँकिने पनि थिएनन्, फ्याँकिएको भए पनि फेरि ल्याइन्थे, त्यसमा कुनै विवाद छैन। तर अब भित्र अहिले जो पछिल्लो चाहिँ घटनाहरू बनिरहेछन्, अब यो के विषयमा यो छलफल भइरहेछ, यो बारम्बार चाहिँ तपाईँको इन्डिया आउने जाने भइरहेछ, यो मैले भन्न सक्दिनँ। तर मैले एउटा आफ्नो स्पष्ट विचार कहाँ राख्न चाहन्छु भने भोलि देशको राष्ट्रिय हित, देशको सार्वभौमसत्ता, देशको अखण्डता अथवा देशको सुरक्षा, विदेश नीति आदि इत्यादिमा कुनै पनि प्रकारको सौदाबाजी हुने गरी आउने कुनै पनि चिजलाई मैले स्वीकार गर्दिनँ हैन। मैले त्यस्तो धर्म पनि स्वीकार गर्दैन, त्यो धर्म होइन, त्यो अधर्म हो। जस्तो भन्लान् भोलि हिन्दू अधिराज्य भन्लान्, हिन्दू राज्य भन्लान्, हिन्दूको नाममा अर्को डोमिनेसन, अर्को विदेशी चाहिँ दबदबा चाहिँ यहाँ सिर्जना गर्न खोज्लान्। म धर्मको नाममा त्यो विदेशी डोमिनेसन पनि मैले मान्दिनँ, म राजनीतिको नाममा विदेशी डोमिनेसन पनि मैले मान्दिनँ, स्वीकार गर्दिनँ। र आइडियोलोजीको नाममा जस्तो डेमोक्रेसी भन्छ नि, यहाँ डेमोक्रेसी, यस्ता फाल्तु कुरा गरेर म चाहिँ बहकिनु हुँदैन भन्छु मैले। त्यसकारणले एउटा सम्भावना के, अहिले यो पछिल्लो घटनाक्रम हेर्दाखेरि तपाईँले भनेको कुराको एउटा चाहिँ मैले पनि अनुमान अलिकति बढी कहाँ गर्छु भन्छ भने यो पछिल्लो अवस्था, यो आजका दिनसम्मको दृश्य आउँदा इन्डियनहरूको भूमिका मैले यो सबै उथलपुथलमा खासै कहीँ देख्दिनँ। अहिले इन्डियनहरू बरु अलिकति अक्रमै पर्दै गएको देख्छु हैन। जस्तो एक त इन्डियनहरूको सबै ग्याङलाई पश्चिमाहरूले किनिसकेका छ, जस्तो मधेसवादी भन्ने एक त किनिसक्यो, त्यसमा पनि पछिल्लो चुनावपछि त प्रो इन्डियन भन्नेहरू सखापै भइसके हैन। जसलाई अमेरिकनहरूले पुस गरेका थिए पश्चिमाहरूले, तिनी शक्तिहरू जब्बर रूपमा चाहिँ देखा परिरहेछन् तराईमा
नम्बर 1। दोस्रो के छ भन्छ भने जस्तो पार्टीहरूभित्र पनि त्यही हालत छ। जस्तो एउटा महन्तको गुट बाहेक मलाई लाग्छ भरपर्दो खालको इन्डियनको को हो भन्ने चाहिँ तपाईँको बुझ्नै गाह्रो भइसक्यो होइन। जस्तो काङ्ग्रेसभित्र त्यही कोइरालाहरूलाई उनले प्रयोग गर्न खोजिरहेछन् हिन्दुत्वको नाममा काङ्ग्रेसहरूलाई प्रयोग गर्न खोजिरहेछन् कोइराला ग्याङलाई। अब इन्डियनहरू कमजोर अवस्थामा छन्। यो पछिल्लो खेल त उनीसँग सम्बन्धित धेरै मैले देख्दिनँ। यस्तो अवस्थामा अब उनका अगाडि एउटा समस्या के आयो भन्छ भने अब त्यो चिनिया र रसियनहरूको त छुट्टै पाटो भयो। इन्डियनका अगाडि समस्या के आयो भन्छ भने अब अहिले जे सिम्टम लक्षणहरू देखा परिरहेछन् नि यसले मूर्त रूप लिने हो भने त उनी पनि त अब फसे इन्डियन पनि त फस्ने भयो। अब त इन्डियन त बाँकी त रहँदैन। त्यसले गर्दाखेरि उपाय नास्ति भन्छ नि उही चाहिँ मर्ने बेला त्यहाँनिरको सहारा भन्छ नि। अब उपाय केही नलागेर अब हामी पनि डुब्छौँ भन्ने स्थिति आउने हो भने आउने चाहिँ उनले देखेको हो भने उनले चाहिँ राज संस्थाको कार्ड अब प्रयोग गर्न सक्छन्। त्यो सम्भावना छ। किन अरू बाटा मैले धेरै साँघुरा देख्छु उनको निम्ति है अब साँघुरा देख्छु। तर अब एउटा चिज के हो भन्छ भने अर्को मलाई लागेको जस्तो दरबार हत्याकाण्डमा त अब रणनीति त सबैले बनाए पश्चिमाहरू सहित प्रयोग यहाँका मान्छे भए तर मुख्य भूमिका त इन्डियनको हो होइन। दरबार हत्याकाण्ड गराउने इन्डियन हो र त्यसमा पनि अझ के हो भन्छ भने माओवादीलाई 10 वर्ष पाल्ने 10 वर्ष इन्डियामा बसे पौने 8 वर्ष तपाईँ तथ्याङ्कै हेर्नुहोस् पौने 8 वर्ष अटल बिहारी वाजपेयी लगायतका बिजेपीका मान्छेहरूकै सरकार छ होइन। पाल्ने यिनीहरू हुन्। 12 बुँदे समझदारी गराउनुभन्दा थोरै अगाडि मात्रै काङ्ग्रेसको सत्ता आएको छ। काङ्ग्रेस आएको भित्र हुँदो हो तर सरकारमा रहे काङ्ग्रेस आएको कुनै पनि भूमिका छैन माओवादीलाई त्यहाँ पाल्न र चाहिँ यहाँसम्म ल्याउन। र मलाई लाग्छ कुनै पनि जस्तो घटना घट्नु पर्यो भने त्यसको त वर्षौँको गृह कार्य हुन्छ नि घटना त एकपल्ट घट्दैन। त्यसैले दरबार हत्याकाण्डमा पनि आरएसएस जो हिन्दू भन्छ नि यिनको संलग्नता छ होइन। र त उनको ब्युरोक्रेसी भयो उसको त सधैँभरि छ होइन। त्यसमा आरएसएस बिजेपी अछुतो छैन। चाहे दरबार हत्याकाण्डको मुद्दा होस् चाहे माओवादी पाल्ने मुद्दा होस् चाहे 12 बुँदे गराउने मुद्दा होस् सबैमा यिनको संलग्नता छ। अब उनीहरूले भइसकेपछि र त्यसमा चाहिँ तपाईँको जस्तो ज्ञानेन्द्रलाई फाल्ने कुरामा पनि उनकै संलग्नता छ भनिसकेपछि अब उनीहरूले बिना शर्त ल्याउँदा उनलाई जोखिम हुने भयो अब होइन। कमसेकम दरबार हत्यासम्म हामीले त्यति पर नहेरे पनि ज्ञानेन्द्रलाई गद्दीच्युत गरेको त इन्डियनहरूले हो होइन। अब चाहिँ बिना शर्त फर्काउँदा उनलाई पनि जोखिम हुने भयो। त्यसमा इन्डियन सजिलै जाला मलाई लाग्दैन। जस्तो अहिलेसम्म पनि के देखिन्छ उनले दोहोरो जो आवाज निकाल्दै आछन् नि एक थरी जस्तो आदित्यनाथ टाइपका मान्छेहरूबाट राज संस्था चाहिन्छ भन्ने अर्को थरी बिजेपीका यहाँ नेताहरू आएर चाहिँ होइन हिन्दू राज्यको कुरा मात्रै गरेर राजाको कुरा नगरेर भन्ने होइन। पहिलेदेखि त्यही भन्दै आछन् उनीहरू। अब यो अवस्थामा बिना शर्त उनी अब पुनर्स्थापना गर्न चाहिँ तयार हुन्छन् मलाई त्यस्तो लाग्दैन। अब सशर्तै आउलान् सशर्त हो भने हो कि इन्डियनको के इन्ट्रेस्ट चाहिँ तपाईँको मानेर होइन म यो गरिदिन्छु भनेर आउने यो चाहिँ एउटा रहस्यको कुरा हो गर्वकै कुरा हो होइन। यदि त्यस्तो शर्त भन्नाले होला सानातिना अब यिनले खाने पिनी यताउति नदी नाला आदि इत्यादि यिनी छोडिकन जस्तो हुन्छ नि त ठुलै जोखिमपूर्ण शर्त हुन्छ नि जस्तो सार्वभौमसत्ताको कुरो जोड्या हुन्छ भौगोलिक अखण्डताको कुरो जोड्या हुन्छ सुरक्षाको कुरो हुन्छ विदेश नीतिको कुरो हुन्छ। यस्तो चिजमा कुनै कम्प्रोमाइज तपाईँको भयो भने त्यो कुनै पनि नेपाललाई स्वीकार्य हुनु हुँदैन। हामीलाई पात्र मोडालिटी हाम्रो लडाइँ मेरो लडाइँ शासन प्रणालीको मोडालिटीसँग होइन होइन मूलभूत रूपमा यद्यपि मोरालिटी पनि जोडिन्छ। जस्तो चाहिँ राज संस्था कि गणतन्त्र भएको संस्था मेरो मूल मुद्दा त्यो होइन। मेरो मूल मुद्दा चाहिँ देश हो मेरो मूल मुद्दा राष्ट्र हो। यसमा साधक हुन्छ सकारात्मक हुन्छ भने राज संस्था पनि ठिक छ अगाडि बढाउनुपर्छ। मेरो गुरु त्यति हो। साधक हुन्न भने म त्यस्तो कुराको उघात गर्दिनँ। देश मर्ने शर्तमा म कुनै पनि चाहिँ तपाईँको मोडेलको मैले चाहिँ तपाईँको समर्थन चाहिँ गर्न सक्दिनँ। तर आजका दिनसम्म अब यिनी कुराहरू त नदेखिया कुराहरू भए होइन भइसक्यो भन्ने त छैन नि। त्यसकारणले गर्दाखेरि जस्तो अहिले यी गणतन्त्रको जुन हालत देख्यो नि यो गणतन्त्र भने त मान्छे बेच्ने तन्त्र रहेछ। त्योभन्दा बढी त केही पनि रहन्छ। सारमा हेर्दाखेरि त मान्छे बिक्री गर्ने चाहिँ पैसा कमाउने डकैती गर्ने अपराधीहरूको जत्ता रहेछ। त यो रहनुभन्दा तुलनात्मक रूपमा यो रहनुभन्दा
त्यो राज संस्था धेरै बेटर हो। यस्तो अपराध त हिन्दू भन्थे, मूर्ति चोर भन्थे ज्ञानेनलाई, हैन। ज्ञानेनलाई ल रहेछ भने पनि ज्ञानेनले मूर्ति चोरे रे, एकछिन मानौँ, उनको आरोप अनुसार मानौँ, यिनी त के रहेछन्, मान्छे बेच्ने रहेछन् अपराधीहरू। कसरी तुलना हुन सक्छ, हैन? त्यो पनि राजाहरूले त के बिगारे त होइन नेपालमा। अब तुलनात्मक रूपमा यो अपराधी यस्तो फोरी घृणित व्यवस्था र यस्ता चाहिँ कलङ्कित पात्रहरूभन्दा त्यो राजा धेरै बेटर छ, धेरै उपयुक्त छ। मेरो एउटै कुरा के हो भन्छ भने त्यो इन्डियनसँग कुराकानी भइरहेछ, त्यो प्रष्टैसँग बुझ्न सकिन्छ। त्यो देशको अहित हुने गरी कुनै पनि काम गर्न हुँदैन। परिस्थिति एकदम राम्रो बन्या छ र यो बेला चाहिँ तपाईँको यिनलाई समाप्त पारेर देशलाई दुर्घटनाबाट रोक्नु सबैको चाहिँ धर्म हो, सबैको कर्तव्य हो। त्यो भूमिका खेल्ने मानसिकता सहित अन्तर्राष्ट्रिय शक्तिसँग चाहिँ उनले कुरा गर्नुपर्छ। मेरो अहिले भनाइ यति मात्रै हो। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हजुर, धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।